नमस्ते सबैजनालाई। आज म फेरि अर्को एउटा ट्युटोरियल लिएर आइसकेको छु। यो चाहिँ काउन्ट इफ फंक्सन हेर्न गइरहेको छौं। यो भन्दा अगाडि चाहिँ हामीले काउन्ट इफ फंक्सन हेरेको थियौं। त्यसमा चाहिँ हामीले चाहिँ रिजल्ट नम्बर अफ आइटम्स बेस्ड अन अ सिंगल क्राइटेरिया चाहिएको थियो। ओके, अथवा त्यसले चाहिँ त्यो रिजल्ट हामीलाई दिन्थ्यो भने आज चाहिँ नम्बर अफ रिजल्ट्स बेस्ड अन मल्टिपल क्राइटेरियाज। ओके, सो अब हामीलाई चाहिँ अहिले असाइनमेन्ट के आएको छ भन्दाखेरि क्याल्कुलेट द ओभरअल इन्भेन्ट्री अकर्डिङ टु द प्रोडक्ट भेरिएन्ट्स भनेको छ। ओके, सो हामीलाई चाहिँ एउटा आइटमको स्टक एउटा पर्टिकुलर वेयरहाउसबाट स्टक आएको छ। सो डिफरेन्ट भेरिएन्टको स्कुटर 125 र 150 सीसी को र उनीहरूको कलर भेरिएन्ट्सहरू। ओके, अब हामीलाई चाहिँ के सोधिएको छ भन्दाखेरि कुनै पनि पर्टिकुलर भेरिएन्टको त्यो पर्टिकुलर कलरको कतिवटा स्टक हामीसँग छ भनेर निकाल्नु पर्यो। ओके, त्यसको लागि मैले एउटा टेबल अलरेडी सेटअप गरिसकेको छु। सो हामीले चाहिँ यो फर्मेटमा चाहिँ रिजल्ट डिस्प्ले गर्छौं। हामीसँग यहाँ भेरिएन्ट छ, यो भेरिएन्टको रेडको कति, पिङ्कको कति र येल्लोको कति स्टक हामीसँग छ भनेर यो र डेटाबाट एक्सट्र्याक्ट गरेर हामीले यहाँ डिस्प्ले गर्छौं। ओके, सो क्विकली डाइभिङ इन्टु द फर्मुला इज इक्वल्स टु काउन्ट इफ्स एक्टिभेट गर्यो क्राइटेरिया रेन्ज 1। ओके, सो हाम्रो पहिलो रेन्ज भनेको हाम्रो भेरिएन्ट। ओके, सो 125 सीसी स्कुटरको योसँग म्याच गर्नु पर्यो यो नाम। त्यसपछि हामीलाई चाहिँ रेड कलरको कतिवटा छ भनेर त्यो पर्टिकुलर सेलमा आउनु पर्यो भने चाहिँ हाम्रो सेकेन्ड क्राइटेरिया रेन्ज भनेको कलर भयो, कमा गर्छौं र कलर सेलेक्ट गरिदिन्छौं, ब्र्याकेट क्लोज गरिदिन्छौं। ओके, सो हामीलाई यहाँ रिजल्ट डिस्प्ले गर्यो 125 सीसी को रेड भेरिएन्टको स्कुटर हामीसँग तीनवटा रहेछ। अब एकचोटि चेक गर्नको लागि 125 सीसी रेड, 125 सीसी रेड र यहाँ सीसी रेड भनेपछि हामीसँग तीनटा स्कुटर्सहरु रहेछ स्टकमा। ओके, सो अब सिमिलरली यो फर्मुला अघि यो भन्दा अगाडिको हाम्रो ट्युटोरियलमा सम इफ्समा हेरे जस्तो यसलाई हामीले सिम्पली कपी र पेस्ट गर्यौं भने यसले मिल्दैन। किन भन्दाखेरि ओभरअल फर्मुलाको स्ट्रक्चरै चेन्ज हुन्छ, त्यो सेल्सहरु शिफ्ट भइदिन्छ, रोजहरु शिफ्ट भइदिन्छ, कलम शिफ्ट भइदिन्छ। सो यसको लागि चाहिँ सेल लकिङको फिचर फ्रिजिङ सेल्स एकदमै युजफुल हुन्छ, जसको ट्युटोरियल पनि हामीसँग अलरेडी छ। मैले यहाँ लिंक शेयर गरिरहेको छु त्यसको। अब यसमा क्विक रिक्याप गर्दाखेरि चाहिँ जो हामीलाई हाम्रो पहिलो क्राइटेरिया भनेको स्कुटरको भेरिएन्ट भयो। ओके, 125 र 150 सीसी को। अब यसलाई चाहिँ हामीले के गरिदिन्छौं, लक गरिदिन्छौं। लक हामीले फंक्सनको F4 की प्रेस गरेर यसलाई लक गरिदिन्छौं। ओके, सिमिलरली हामीले अब क्राइटेरिया म्याच गराउने F5 सम्म। ओके, F5 भनेको हाम्रो यहाँ राखिदिन्छु। F5 यहाँले हेर्नु भयो भने 125 सीसी स्कुटर भनेको यो नाम छ। ओके, यसलाई चाहिँ हामीले म्याच गराउनु पर्यो। अब यो गर्दाखेरि हामीले यो पर्टिकुलर फर्मुला अहिले जुन ठाउँमा छ, यो G5 मा जुन ठाउँमा फर्मुला छ त्यहाँबाट तल शिफ्ट गर्दाखेरि हाम्रो कलम त सेम नै हुने भयो। F कलममै छ। यो के मात्रै मुभ हुने भयो त, हाम्रो रो मात्रै मुभ हुने भयो, 5 बाट 6 जाने भयो। त्यो भएर हामीले यो F लाई मात्रै हामीले लक गरिदिन्छौं। त्यो गर्नको लागि हामीले 3 चोटी F4 प्रेस गर्छौं। पहिलो चोटी गर्दाखेरि दुईटै रो पनि कलम पनि फ्रीज हुन्छ, सेकेन्ड चोटी गर्दा कलम फ्रीज हुन्छ भने सरी रो फ्रीज हुन्छ भने थर्ड चोटी गर्दाखेरि चाहिँ कलम फ्रीज हुन्छ। ओके, यहाँ हामीले कलम फ्रीज गर्यौं। त्यसै गरी अब हाम्रो सेकेन्ड क्राइटेरिया भनेको कलर थियो D5 देखि D14। यसलाई पनि हामीले एन्टायर रो कलम दुईटैलाई लक गर्छौं, किन भन्दा यो कन्स्टेन्ट भएर बस्छ हामी जता गए पनि। अब अर्को हाम्रो क्राइटेरिया रेन्ज क्राइटेरिया भनेको चाहिँ कलर थियो, यहाँ रेड, पिंक र येल्लोमा मुभ हुनु पर्यो। अघि हामीले जुन भेरिएन्टमा गरेको फ्रिजिङ र यो एक्ज्याक्ट अपोजिट हुने भयो। अब यो केसमा चाहिँ हाम्रो के हुने भयो, हामीसँग रो नम्बर 4 चाहिँ कन्स्टेन्ट हुने भयो, तर हाम्रो कलम चाहिँ रेडबाट पिंकमा जाँदाखेरि G बाट H कलममा जानु पर्यो भने चाहिँ हामीले यहाँ रोलाई मात्रै लक गर्छौं। त्यो भनेको दुईचोटी हामीले फंक्सन की प्रेस गर्यो भने यो डलर की जुन क्यारेक्टरको अगाडि आउँछ त्यो चाहिँ लक भयो भन्ने हामीले बुझ्नुपर्छ। ओके, सो अब हामी एन्टर प्रेस गरिदिन्छौं। अब चाहिँ हामीले यो फर्मुलालाई पेस्ट गर्न मिल्यो। ओके, सो मैले कपी गरेर पेस्ट गर्ने। सो यहाँले हेर्नु भयो भने अब हामीसँग 125 सीसी को रेड भेरिएन्टको तीनटा स्कुटर रहेछ। ओके, सिमिलरली पिंकको दुईटा, येल्लोको एउटा गरेर टोटल गर्ने हो भने हामीसँग 6 वटा 125 सीसी को स्कुटर रहेछ डिफरेन्ट कलर्समा। ओके, सो यहाँले क्विकली चेक गर्नको लागि यो सबै काउन्ट गर्नु भयो भने यहाँ काउन्ट 10 आयो, यहाँ पनि हामीसँग 10 आउनु पर्यो। ओके, सो एक्ज्याक्टली हामीले जे खोजेको थियौ त्यो रिजल्ट हामीले एक्सट्र्याक्ट गरिसकेको छौं। अब एकचोटी क्विकली फर्मुलामा रन थ्रु गर्दाखेरि मैले एकचोटी
फर्मुला नै देखाएर गर्न ट्राई गर्छु ओके यो फर्मुलालाई चाहिँ अलिकति ब्रेक डाउन गर्न ट्राई गरौँ ओके सो काउन्ट इफ्स भन्ने त हाम्रो मेजर फंक्सन भइहाल्यो अब यहाँले हेर्नु भयो भने हाम्रो C5 टु C14 हामीले किन सेलेक्ट गर्यौं भन्दाखेरि हाम्रो पहिलो रेन्ज भनेको हाम्रो भेरिएन्टको रेन्ज ओके C5 देखि C15 सम्म भनेर हामीले स्कुटरको भेरिएन्टलाई सेलेक्ट गर्यौं ओके त्यसलाई चाहिँ हामीले केसँग म्याच गराइदियौं भन्दाखेरि स्कुटरको नामसँग जुन यो हाम्रो टेबलमा छ जुनमा डेटा एक्सट्र्याक्ट गर्नुपर्ने छ त्यो टेबलको नामसँग हामीले म्याच गरायौं भनेपछि हाम्रो पहिलो क्राइटेरिया भनेको यहाँको स्कुटरको भेरिएन्ट र यो चाहिँ म्याच हुनु पर्यो ओके सो सेकेन्ड क्राइटेरिया भनेको चाहिँ हाम्रो कलर पनि म्याच हुनु पर्यो कलर हाम्रो कुन रेन्जमा छ भन्दाखेरि D5 देखि D14 सम्म छ ओके सो दिस इज आवर कलरको रेन्ज अब यसलाई हामीले केसँग म्याच गराइदियौं G4 भनेको यहाँ माथि भएको कलरसँग हामीले म्याच गराइदियौं ओके सो यही चीज तपाईले यहाँनिर गएर अर्को कलममा हेर्नु भयो भने अब यो दुईटा कलममा सेलमा के डिफरेन्स आयो भन्दाखेरि यहाँनिर G4 जुनमा हामीले कलर अघि भनेको थियौं यहाँ रेड यहाँ म्याच गर्दाखेरि G4 मा भयो तर यहाँ जाँदाखेरि त पिङ्कमा जाँदाखेरि त एच हुनु पर्यो भनेपछि यहाँले हेर्नुभयो भने हाम्रो रो कन्स्टेन्ट भयो रो नम्बर 4 त कन्स्टेन्ट हुने भयो तर कलम नम्बर चाहिँ G बाट H मा शिफ्ट भयो ओके सो सिमिलरली यहाँले अब यहाँ तल गएर हेर्नु भयो भने अघि हामीले के भनेको थियौं भन्दाखेरि हाम्रो यो भेरिएन्टको नाम चाहिँ कलम त F नै हो तर माथि चाहिँ F5 थियो भने तल चाहिँ F6 हुनु पर्ने थियो 150 सँग म्याच गर्नलाई सो यो पनि हाम्रो अचिभ भइसकेको छ ओके सो यो फर्मुलालाई चाहिँ डिएक्टिभेट गरेर हेर्दाखेरि हामीले खोजेको रिजल्ट चाहिँ यहाँ एक्सट्र्याक्ट भइसकेको छ ओके आजलाई यति नै थ्यांक यू सो मच ह्यापी लर्निङ